हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आज हामी केमिकल बोन्डिङको पार्ट 4 लेक्चरमा छौँ। सो यो सुरु गर्नुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई धन्यवाद गर्न चाहन्छु कि हाम्रो च्यानलमा 100 सब्सक्राइबर पुगिसक्यो। सो यो चाहिँ तपाईँहरूकै कारणले गर्दा मात्र सम्भव भएको हो। सो थ्याङ्क यू गाइज फर दिस। सो आजको लेक्चर चाहिँ फेजेन्स रुलको माथि छ। सो लेट्स स्टार्ट। प्रिभियस लेक्चरसम्म आउँदाखेरि हामीले ल्याटिक्स इनर्जी र त्योसँग रिलेटेड कन्सेप्ट्सहरूको बारेमा कुरा गऱ्यौँ। आज हामी फेजेन्स रुलको बारेमा कुरा गर्छौँ। सो फेजेन्स रुलले चाहिँ के भन्न खोजेको त त्यो कुरा बुझौँ पहिला। अब यसले चाहिँ के भनिरहेछ भन्दाखेरि हाम्रो जति पनि आयोनिक कम्पाउन्डहरू छन् तिनीहरूले चाहिँ 100% आयोनिक क्यारेक्टर चाहिँ सो गर्दैन। तिनीहरूमा सर्टेन कोभ्यालेन्ट क्यारेक्टर पनि आउँछ। अब यो कसरी भयो त? जति पनि हाम्रो आयोनिक कम्पाउन्ड छन् तिनीहरूमा के हुन्छ? आयोनिक बोन्ड फर्मेसन हुन्छ। र आयोनिक बोन्ड के को कारणले गर्दा फर्म हुन्छ त? एउटाले इलेक्ट्रोन अर्कोलाई दिनु पर्यो। देयर इज वाट? एक्चुअल ट्रान्सफर अफ इलेक्ट्रोन, हैन? तर कोभ्यालेन्ट क्यारेक्टर भनेको त के हो? कोभ्यालेन्ट बोन्डिङ सो गर्नु हो भनेपछि त्यसमा इलेक्ट्रोनको के हुन्छ? सेयरिङ हुन्छ, म्युचुअल सेयरिङ बिट्विन द टु एटम्स द्याट आर बोन्डेड टुगेदर, हैन? सो यसमा कसरी कोभ्यालेन्ट क्यारेक्टर सो हुन्छ त? त्यसको बारेमा चाहिँ के भनिरहेछ भन्दाखेरि यसको बारेमा अनि योसँग रिलेटेड कन्सेप्ट्सहरूको बारेमा चाहिँ फेजेन्स रुलले रिलेट गरेको छ। जस्तै अब जस्तो हामीले क्वेसन सोधिदिन्छ, यसको एप्लिकेसन पर्सपेक्टमा जाने भन्दाखेरि जस्तो हामीले क्वेसन सोध्यो NaCl र KCl को बिचमा कुन चाहिँ बढी कोभ्यालेन्ट क्यारेक्टर सो गर्ने, कुन चाहिँ बढी आयोनिक क्यारेक्टर सो गर्ने, कसको मेल्टिङ पोइन्ट बढी, कसको मेल्टिङ पोइन्ट कम, कसको वाटर सोल्युबिलिटी बढी, कसको वाटर सोल्युबिलिटी कम। सो यो पर्सपेक्टिभहरूको लागि चाहिँ के आयो? हाम्रो फेजेन्स रुल आयो। सो यसले चाहिँ कसरी एक्सप्लेन गर्छ त भन्दाखेरि जस्तो हाम्रो आयोनिक कम्पाउन्डको प्रपर्टिज पढ्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि हाम्रो जति पनि आयोनिक कम्पाउन्डले क्यारेक्टर सो गर्छ नि, जस्तै वाटर सोल्युबिलिटीमा एकदम हाइली सोल्युबल, मेल्टिङ पोइन्ट एकदम हाई, किन भन्दाखेरि यिनीहरूको बिचमा हाई इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन हुन्छ। तर कोभ्यालेन्टको केसमा हेर्ने हो भन्दाखेरि तिनीहरूमा हाई इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन हुँदैन, तिनीहरूमा सिम्पली सेयरिङ भइरहेको हुन्छ। सो सेयरिङको कारणले गर्दा तिनीहरूको बोन्ड स्ट्रेन्थ कम हुन्छ को भन्दा? आयोनिक बोन्ड भन्दा। सो त्यसको कारणले गर्दा तिनीहरूको जति पनि मेल्टिङ पोइन्ट छ तिनीहरू कम हुने भयो, त्यस जति पनि सोल्युबिलिटी छ तिनीहरू कम हुने भयो। सो यो पर्सपेक्टिभबाट हेर्ने हो भन्दाखेरि जुन हाम्रो कोभ्यालेन्ट क्यारेक्टर सो गर्ने छ तिनीहरूको मेल्टिङ पोइन्ट कम हुन्छ, जुन हाम्रो कोभ्यालेन्ट क्यारेक्टर सो गर्ने छ तिनीहरूको सोल्युबिलिटी कम हुन्छ। किन भन्दाखेरि बोन्ड स्ट्रेन्थ कम भएपछि वाटरले यिनीहरू सोल्युबल कम क्यारेक्टर सो गर्छ, हैन? त्यस पछाडि जस्तो यसको मेल्टिङ पोइन्ट कसरी कम भयो त? बोन्ड स्ट्रेन्थ लो ब्रेकडाउन गर्नलाई के हुन्छ? सजिलो हुन्छ। सो यो कुरा भन्यो र यसकै लागि के आयो? फेजेन्स रुल आयो। सो फेजेन्स रुलको लागि एउटा हामी इक्जाम्पल लियौँ। एउटा के लियौँ? क्याटायन लियौँ, अर्को के? एनायन लियौँ। सो हामीले क्याटायन लियौँ, हैन? सो ए भन्ने क्याटायन लियौँ, हैन? र बी भन्ने के लियौँ? एनायन लियौँ। सो क्याटायन प्लसले डिनोट गरे, एनायन माइनसले डिनोट गरे। यो भनेको एज अ होल चार्जमा, बिचमा त सेन्ट्रलमा न्युक्लियस हुन्छ जसलाई हामीले प्लसले नै डिनोट गर्नुपर्छ। यो चाहिँ म के एज अ होलमा चार्जको कुरा गर्नको लागि। सो क्याटायनले प्लसले डिनोट गरे, एनायनले माइनसले डिनोट गरे। र साइज डिफरिङ फ्याक्टर त थाहा नै छ हामीलाई, एनायनको साइज जहिले पनि क्याटायन भन्दा ठुलो हुन्छ। यो कुरा हामीले 11 क्लासको लेक्चरहरूमा पनि पढेको छौँ, ठिक छ? पढाइ छैन भने पेरियोडिक टेबलको भिडियोहरू हेर्दा हुन्छ। सो यो के भयो? हाम्रो क्याटायन र एनायनको केसमा साइज डिफरिङ कुरा बुझ्यो। अब यसमा कसरी हुन्छ त? हामीले त के भन्यौँ? आयोनिक कम्पाउन्डको जुन फर्मेसन छ त्यो त के छ? क्याटायन र एनायनको बिचमा के भयो? एट्र्याक्सनको कारणले गर्दा भयो। मेटल्सले के गर्यो? नन मेटल्सले आफ्नो इलेक्ट्रोन प्रोभाइड गर्यो। सो यसमा के हुनुपर्छ? इलेक्ट्रोनको कमी, यसमा इलेक्ट्रोन बढी। सो यसको वरिपरि इलेक्ट्रोन नै इलेक्ट्रोन छ, हैन? र हरेक आयोनिक कम्पाउन्डमा चाहिँ के हुन्छ? सर्टेन कोभ्यालेन्ट क्यारेक्टर देखिन्छ। के को कारणले गर्दा त? यहाँ इलेक्ट्रोन बढी छ, यहाँ इलेक्ट्रोनको कमी छ। सो यसले यहाँबाट के गर्छ? सर्टेन इलेक्ट्रोन आफूतिर तान्न खोज्छ। आफूतिर तान्न खोज्छ किन भन्दाखेरि अपोजिटली चार्ज एट्र्याक्ट्स इच अदर भन्ने कुरा त हामीलाई थाहा छ। सो यो केसमा के हुन्छ त? हाम्रो जुन पोजिटिभ चार्ज छ क्याटायन त्यसले एनायनको इलेक्ट्रोनलाई आफूतिर तान्न खोज्छ। सो यो भयो हाम्रो इलेक्ट्रोनिक क्लाउड। इलेक्ट्रोनिक क्लाउड जहिले पनि के हुन्छ? स्फेरिकल फर्ममा एउटा एनायनको वरिपरि अथवा कुनै पनि एटमको वरिपरि घुमिरहन्छ।
सो यसले के गर्छ, त्यो इलेक्ट्रोनिक क्लाउड जुन स्फेरिकल छ त्यसको सेप डिस्टोर्ट गरिदिन्छ। अनि कस्तो भइदिन्छ त यो, यतिपट्टिको इलेक्ट्रोन चाहिँ के गर्यो यसले आफूतिर यसरी तान्यो। सो इलेक्ट्रोन क्लाउड इनिसियल फेजमा त यस्तो ओरिजिनल स्फेरिकल क्लाउड हो, तर यसको सेप के भइदिन्छ, डिस्टोर्टेड भइदिन्छ र यहाँ इलेक्ट्रोनको कन्सन्ट्रेसन के भइदियो, बढी भइदियो यतापट्टि भन्दा। ठिक छ। सो इलेक्ट्रोन यसले बढी आफूतिर तान्दाखेरि हामीले बाहिरबाट हेर्दाखेरि यो के जस्तो लाग्छ, इलेक्ट्रोन सेयर भए जस्तो लाग्छ क्याटायन र एनायनको बिचमा, किनभने इलेक्ट्रोन आधाभन्दा बढी चाहिँ हाम्रो क्याटायनले क्यारी गरेको छ र एनायनले सर्टेन पार्ट क्यारी गरेको छ। बोकेको त एनायनले नै छ, तर यहाँ सेयर जस्तो तन्केर यता आछ नि त, यसको स्फेरिकल सेप के भयो, डिस्टोर्ट भएर आयो। त्यसको कारणले गर्दा यहाँ के भइरहेछ, हाम्रो कस्तो देखिरहेछ त, इलेक्ट्रोन इज सिम टु बी सेयर्ड बिट्विन द क्याटायन्स एन्ड एनायन्स। र यसकै केसको लागि यही केसलाई के भन्यो, यसले कोभ्यालेन्ट क्यारेक्टर सो गर्छ। ठिक छ। सो यो जुन डिस्टोर्सन छ नि, जुन हाम्रो यहाँ डिस्टोर्सन प्रड्युस भयो एनायनको केसमा, यसमा के भयो, दुईटा पोल्स डेभलप भयो। सो पोल्स डेभलप हुने प्रोसेसलाई के भन्छ हामी, पोलराइजेसन। सो यो केसमा के भयो, यतापट्टि इलेक्ट्रोनको डेन्सिटी बढी भयो यताभन्दा, सो दुईटा पोल्स त अभियसली डेभलप हुन्छ। सो दुईटा पोल यदि डेभलप भएको छ भने त्यस्तो प्रोसेसलाई के भनिन्छ, पोलराइजेसन। सो इन अ नटसेल हामीले के भन्छौँ त, क्याटायनले एनायनमा पोलराइजिङ गर्यो, क्याटायनले एनायनको पोलराइजेसन फेनोमेनन अकर गर्यो। सो के हुनु पर्यो, क्याटायनमा पोलराइजिङ पावर हुनु पर्यो, हो कि होइन। पोलराइजिङ पावर भएन भने यसले पोलराइजेसन गर्न सक्छ त सक्दैन। सो क्याटायनमा के छ, पोलराइजिङ पावर, जसले चाहिँ के गर्छ, एनायनको पोलराइजेसन गराउँछ। यति बुझ्यो होइन, के रहेछ, जुन हाम्रो ओरिजिनल यसको स्फेरिकल इलेक्ट्रोनिक क्लाउड छ त्यसको डिस्टोर्सनलाई के भनिन्छ, पोलराइजेसन भनिन्छ। सो पोलराइजेसन एनायनको कसले गर्यो, क्याटायनले। सो क्याटायनमा के हुनुपर्छ, पोलराइजिङ पावर हुनुपर्छ। र हो फेजेन्स रुलले पनि यही भन्छ, जुन हाम्रो कोभ्यालेन्ट क्यारेक्टर देखाउने छ आयोनिक कम्पाउन्डहरूले, जुन आयोनिक कम्पाउन्ड छ तिनीहरूले सर्टेन कोभ्यालेन्ट क्यारेक्टर देखाउँछ र त्यो कुन कुन फ्याक्टरमा डिपेन्ड हुन्छ त, हाम्रो पोलराइजिङ पावर अफ एनायन र पोलराइजेसन पावर अफ क्याटायन र पोलराइजेसन अफ एनायन, यो दुईटा पर्सपेक्टिभमा के छ, डिपेन्डेन्ट छ। एन्ड दिस इज द फेजेन्स रुल। अब यो फेजेन्स रुलको पर्सपेक्टिभमा हेर्दाखेरि यो पोलराइजिङ पावर क्याटायनको, पोलराइजेसन एनायनको, सो यो कसरी डिपेन्डेन्ट हुन्छ त। सबसे पहिला हामी क्याटायनको पोलराइजिङ पावरको बारेमा कुरा गरौँ। सबसे पहिला क्याटायनको पोलराइजिङ पावरको बारेमा कुरा गरौँ। यहाँ के हुन्छ त, क्याटायनको पोलराइजिङ पावर, त सबसे पहिला पोलराइजिङ पावर साइजसँगको रिलेसन हेरौँ। साइज अफ क्याटायनमा कस्तो रिलेसन छ, र यहाँ अघि हामीले इक्जाम्पल दिएको बेलामा जति बढी पोलराइजिङ पावर भयो त्यति बढी कोभ्यालेन्ट क्यारेक्टर सो गर्ने हो, होइन, किनभने इजिली त्यसमा के देखिन्छ, बढी तान्न सक्छ नि। सो पोलराइजिङ पावर जति बढी त्यति बढी के हुन्छ यसको कोभ्यालेन्ट क्यारेक्टर। सो यहाँ पीपीले रिप्रेजेन्ट गरे पोलराइजिङ पावर, जति बढी भयो त्यति बढी के हुन्छ, कोभ्यालेन्ट क्यारेक्टर सीसीले डिनोट गरेको। सो यो कुरा याद राख्दा हुन्छ। सो अब साइज अफ एटायनले क्याटायन र पोलराइजिङ पावर अफ क्याटायनको रिलेसन के छ त, म यहाँ भन्छु, तिमी यहाँ तीनवटा डायग्राम हेरेर कसमा बढी पोलराइजिङ पावर छ भनेर एजम्सन गर। एउटा यो छ, एउटा यो छ, एउटा यो छ, यहाँ चार्ज छ, चार्ज छ, चार्ज छ, ठिक छ। सो ए, बी र सी को केसमा कसमा बढी पोलराइजिङ पावर होला त, ए, बी र सी को केसमा कसमा बढी पोलराइजेसन होला। सो यो केसमा के छ भन्दाखेरि पोलराइजिङ पावर अफ क्याटायन चाहिँ के हुन्छ, साइजसँग इन्भर्स रिलेसन देखाउँछ। अब त्यो के को कारणले गर्दा हेर, जति सानो साइज त्यति बढी चार्ज एउटै ठाउँमा एकोमोडेट भएर बसेको हुन्छ, त्यसको कारणले गर्दा चार्ज डेन्सिटी बढी हुन्छ।
त्यसको कारणले गर्दा चार्ज डेन्सिटी बढी हुन्छ। जस्तो हामीले यो लार्जर साइजको केसमा हेर्छौँ भने, ठुलो हेर्छौँ भने त्यसमा चार्ज के छ, डिस्ट्रिब्युट भएको छ। सो चार्ज जति डिस्ट्रिब्युट त्यसको पोलराइजिङ पावर के हुन्छ, त्यति नै घटेको हुन्छ। किन भन्दाखेरि त्यसले बाहिरको इलेक्ट्रोन तान्न सक्दैन, एनायनबाट इलेक्ट्रोन तान्न सक्दैन, पावर घट्छ। तर जति बढी चार्ज डेन्सिटी त्यति नै बढी के हुन्छ, हाम्रो पोलराइजिङ पावर हुन्छ, त्यसले बढी इलेक्ट्रोन तान्न सक्छ एनायनबाट। सो साइज अफ क्याटाइन जति सानो त्यति बढी पोलराइजिङ पावर। यो कन्सेप्ट बुझ्यो। हेर त, साइज अफ एनायन क्याटाइन के रहेछ, साइज जति सानो भयो त्यति बढी पोलराइजिङ पावर र त्यति बढी के हुन्छ, कोभ्यालेन्ट क्यारेक्टर। सो यो हाम्रो साइजसँगको रिलेसन आयो हैन। सो यो एउटा कन्डिसनमा भयो। अब सेकेन्ड कन्डिसनमा हेरौँ, चार्जसँग के रिलेसन देखाउँछ। अब हेरौँ चार्ज अफ क्याटाइनसँग के रिलेसन देखाउँछ। सो अघिकै कुरा भन्न सकिन्छ, अघिको केसमा हामीले साइजको पर्सपेक्टिभमा चार्ज डेन्सिटी लियौँ, तर जति बढी चार्ज भयो त्यति नै बढी एट्र्याक्ट गर्न सक्छ होइन। सो चार्ज अफ क्याटाइनसँग पोलराइजिङ पावर के हुन्छ, डाइरेक्टली रिलेसनसिपमा हुन्छ। सो के भयो, जति बढी चार्ज, चार्जको नम्बर जति बढी छ हैन, जति बढी छ त्यति नै बढी के हुन्छ, हाम्रो पोलराइजिङ पावर। र जति बढी पोलराइजिङ पावर त्यति बढी कोभ्यालेन्ट क्यारेक्टर सो गर्छ। सो यो दुईटा कुरा बुझ्यो, साइज र चार्जको पर्सपेक्टिभमा पोलराइजिङ पावर अफ क्याटाइन बुझ्यो। सो सर्टेन इक्जाम्पल गरौँ है। सो इक्जाम्पलमा दियो हामीलाई, पहिला साइजको पर्सपेक्टिभबाट दियो रे, भनेपछि हामीलाई सोध्यो सो यस्तो केसमा सोध्यो होइन। सो यो मध्ये कुन क्याटायनमा बढी चार्ज, अब यो एउटै ग्रुपमा छ, सो सबको चार्ज त कन्स्टेन्ट छ होइन। सो यसमा हामीले के हेर्नुपर्छ, साइजको पर्सपेक्टिभबाट हेर्नुपर्छ। सो यो के भयो, एउटै ग्रुपमा छ भने डाउन द ग्रुप के हुन्छ, साइज इन्क्रिज हुन्छ। यो एउटै ग्रुपमा छ नि, ओके, यो एउटै ग्रुपमा छ। सो डाउन द ग्रुप के हुन्छ, साइज बढ्दै जान्छ, डाउन द ग्रुप साइज बढ्दै जान्छ। सो यो चार्ज पर्सपेक्टिभबाट त हेर्नु परेन, किन भन्दाखेरि सबको चार्ज एउटै छ, एउटै ग्रुपमा भएको कारणले गर्दा। सो चार्ज पर्सपेक्टिभबाट हेर्नु परेन, मात्र अब के हेर्नु पऱ्यो, साइज हेर्नु पऱ्यो। सो जति बढी साइज क्याटायनको त्यति कम पोलराइजिङ पावर, किनभने साइज जति सानो हुन्छ त्यति बढी पोलराइजिङ पावर हुन्छ हैन। सो यो केसमा सबसे सानो साइज त कसको छ, हाम्रो लिथियमको छ, र सबसे ठुलो कसको छ, रुबिडियमको छ। सो सबसे सानो साइज जसको त्यसको बढी पोलराइजिङ पावर, जसको बढी पोलराइजिङ पावर त्यसको बढी कोभ्यालेन्ट क्यारेक्टर। सो यो केसमा के हुन्छ, हाम्रो यसरी जान्छ अर्डर, पोलराइजिङ पावरको अर्डर यसरी जान्छ। अब यदि हामीलाई के सोध्यो त, अर्को चार्जको पर्सपेक्टिभबाट सोध्यो अरे, चार्जको पर्सपेक्टिभबाट के सोध्यो त, हामीलाई यस्तो सोध्यो। अब यसको केसमा हामीलाई निकाल्नु भनिरहेछ विच वान बियर्स मोर कोभ्यालेन्ट क्यारेक्टर भन्ने सोध्यो। जस्तो सोडियमको कुनै कम्पाउन्ड निकालिदिन्छ, एमजिसिएल, एनएसिएल, त्यस्तै खालको कन्सेप्टहरूमा। सो यहाँ हामी हेरौँ क्याटाइनको केसमा यसको के छ, साइजको पर्सपेक्टिभबाट हेर्ने हो भन्दाखेरि यो एउटै पिरियडमा लाइ गरेछ। सो मैले प्रिभियस लेक्चरमा के भनेको थिएँ त भन्दाखेरि, एउटै पिरियडमा लाइ गर्नेको साइजमा ड्रास्टिक चेन्ज आउँदैन। यदि तपाईँले प्रिभियस भिडियो हेर्नु भएको छैन भने यहाँ आई भन्ने बटनमा ब्लिङ्क भइरहेको होला, त्यहाँ क्लिक गरेर त्यो भिडियो पहिला क्लियर गर्नुहोस्। सो अब यहाँ के छ त भन्दाखेरि, मैले के भने पिरियडमा एउटै पिरियडमा लाइ गर्छ भने त्यो पनि यिनीहरू के छ, नेबरिङ एटम छ। सो यिनीहरूको के हुन्छ, यिनीहरूको साइजमा ड्रास्टिक चेन्ज आउँदैन। सो साइजको पर्सपेक्टिभबाट हेर्ने होइन। अब हामीले के को पर्सपेक्टिभबाट हेर्नु पऱ्यो, चार्जको पर्सपेक्टिभबाट। सो सोडियमको एउटा चार्ज, म्याग्नेसियमको दुईटा, एल्युमिनियममा तीनवटा चार्ज हुन्छ। सो यसरी हेर्दाखेरि सबसे बढी चार्ज कसको छ, एल्युमिनियमले बोकेको छ। सो जसको बढी चार्ज त्यसको बढी पोलराइजिङ पावर र त्यसको बढी के हुन्छ, कोभ्यालेन्ट क्यारेक्टर। सो यसको अर्डर के हुन्छ, यसरी हुन्छ। यो पर्सपेक्टिभबाट बुझ्यो हैन। साइज र चार्जको पर्सपेक्टिभबाट क्लियर छ। र क्याटायनमा सबसे मोस्ट इम्पोर्टेन्ट र सबसे बढी कन्फ्युजिङ गराउने टपिक चाहिँ अब यो थर्ड पोइन्टमा लेख्छु म। हेर अब थर्ड पोइन्टमा के लेखौँ, सबसे इम्पोर्टेन्ट टपिक हो यहाँ भिभिआई लेख्दा हुन्छ, ठिक छ।
सो यो के को बारेमा हो त हाम्रो स्युडो नोबल ग्यास कन्फिगुरेसन, स्युडो नोबल ग्यास कन्फिगुरेसन। सो यो के हो स्युडो नोबल ग्यास कन्फिगुरेसन, PNGC भनेर हामी याद राखौँ। अहिले सर्टकट धेरै लामो नाम छ सो सर्टकट दिएको हैन। सो यो के हो सबसे इम्पोर्टेन्ट किन भनेको त भन्दाखेरि क्याटायनको यदि स्युडो नोबल ग्यास कन्फिगुरेसन छ भने त्यसको कोभ्यालेन्ट क्यारेक्टर सबसे बढी हुन्छ र यसमा सर्टेन मात्र एलिमेन्ट्सहरू के छ लिस्ट आउट भएको छ र तिनीहरूको क्याटायनिक फर्मले सबसे बढी कोभ्यालेन्ट क्यारेक्टर देखाउँछ। सो यिनीहरूको क्याटायनिक फर्मले के गर्छ सबसे बढी कोभ्यालेन्ट क्यारेक्टर। सो त्यो 6वटा एलिमेन्टसँग यदि कहिले पनि कम्प्यारिजन आयो भने हामीले यो 6वटा एलिमेन्टमध्ये कुनै पनि एलिमेन्ट ग्रुपमा देख्छौँ भने त्यसको बढी कोभ्यालेन्ट क्यारेक्टर भनेर आँखा चिम्लेर टिका दिँदा हुन्छ। यदि एनायोनिक पार्ट सेम छ भने भनेपछि एनायनको पार्ट चाहिँ सेम छ, हामीले क्याटायनको पार्ट हेर्नु छ भने यदि यो मध्ये कुनै पनि एलिमेन्ट आउँछ, यहाँ 6वटा म अहिले लिस्ट आउट गर्छु, त्यो मध्ये कुनै पनि एलिमेन्ट आउँछ भने त्यो एलिमेन्ट आँखा चिम्लेर टिका दिने, त्यसको सबसे बढी के हुन्छ कोभ्यालेन्ट क्यारेक्टर हुन्छ। सो यो केसमा पनि हेरौँ। अब सबसे पहिला स्युडो भनेको के हो त फल्स हो हैन। जस्तै हामी एमोवा पढ्दाखेरि के भन्छौँ फल्स फुट देखाउँछ, द्याट मिन्स स्युडो पोडिया, पोडिया मिन्स फुट, स्युडो मिन्स फल्स। जसले फल्स देखाउँछ फुट त हो तर फुट जस्तै देखाउँछ। यहाँ पनि नोबल ग्यास कन्फिगुरेसन जस्तै कन्फिगुरेसन देखाउँछ भने स्युडो फल्स नोबल ग्यास कन्फिगुरेसन। सो यो स्युडो बुझ्नुभन्दा पहिला हामीले ओरिजिनल नोबल ग्यास कन्फिगुरेसन के हो बुझौँ हैन। सो नोबल ग्यासको हाम्रो कन्फिगुरेसन के छ NGC ले डिनोट गरौँ हैन। नोबल ग्यासको इलेक्ट्रोनिक कन्फिगुरेसन अफ भ्यालेन्स सेल, आउटर मोस्ट इलेक्ट्रोनको सेलको हेर्ने हो भन्दाखेरि त्यसको के छ त हाम्रो NS2 NP6 छ। किन भन्दाखेरि नोबल ग्यासको आउटर मोस्ट इलेक्ट्रोनमा कतिवटा इलेक्ट्रोन 8वटा इलेक्ट्रोन, आउटर मोस्ट सेलमा 8वटा इलेक्ट्रोन हुन्छ। सो यसले गर्दाखेरि के हो यो भयो नोबल ग्यास कन्फिगुरेसन। सो यसमा के छ हाम्रो 8वटा इलेक्ट्रोनको पर्सपेक्टिभमा हो। सो यसमा हामी के भन्न सक्छौँ त सबसे पहिला हाम्रो नियन हैन, नोबल ग्यासहरूको लिस्ट आउट गरेको आर्गन, त्यस पछाडि क्रिप्टन हैन। सो यो केसमा के हुन्छ त हाम्रो अब नियनको केसको आउटर मोस्टमा हेर्ने भन्दाखेरि 2s2 2p6 हो कि हैन। आर्गनको केसमा 3s2 3p6, क्रिप्टनको केसमा 4s2 4p6। सो यो के भयो हाम्रो आउटर मोस्ट इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्दाखेरि हरेकको आउटर मोस्टमा कतिवटा छ 8वटा इलेक्ट्रोन प्रेजेन्ट छ। सो त्यसको कारणले यहाँ के हुन्छ 1s2 2s2 यो भनेको 10 को केसमा भयो, यो भनेको 18 को केसमा भयो हैन। सो यसरी हेर्ने हो भन्दाखेरि हाम्रो नोबल ग्यास कन्फिगुरेसनको आउटर मोस्टमा के छ NS2 NP6 को कन्डिसन छ। तर अब स्युडोको टर्ममा के हुन्छ त जस्तै स्युडोको टर्ममा चाहिँ के हुन्छ स्युडो भनेपछि PNGC ले डिनोट गरौँ। PNGC को केसमा यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ NS2 NP6 ND10 हुन्छ। ठिक छ। सो NS2 NP6 र ND10 को पर्सपेक्टिभमा हुन्छ। सो यो के भयो हाम्रो PNGC। यस्तो खालको यदि यिनीहरूले एउटै टर्मको आउटर मोस्ट सेलमा यदि 18वटा इलेक्ट्रोनको कन्फिगुरेसन दिन्छ भनेको एउटै सब सेलमा यदि 18वटा इलेक्ट्रोन छ भने त्यो केसको लागि चाहिँ के भनिन्छ स्युडो नोबल ग्यास कन्फिगुरेसन। र यसको हाम्रो सर्टेन मात्र इक्जाम्पल छ 6वटा एलिमेन्ट्सको। नाउ लेट्स सी। फर्स्टमा हामी इक्जाम्पल लिउँ के को कप्परको इक्जाम्पल लिउँ। अब कप्पर भनेको यसको कति हुन्छ 29 हुन्छ हैन। सो 29 हुन्छ भने यसको हामी इलेक्ट्रोनिक कन्फिगुरेसन लेखौँ। सो आर्गनको पर्सपेक्टिभ यहाँ आयो ठिक छ। अनि यहाँ 3D10 र 4SN, यसमा 18 1 19 10 कति भयो 29। सो 29 भयो। यो आर्गनको 18 हो हैन। अनि 3D10 अनि यसरी 4s2। अब 4s1 यसमा हाम्रो के छ त भन्दाखेरि कप्परको 29 यो चाहिँ के हो एक्सेप्सनको, यो एक्सेप्सन इलेक्ट्रोनिक कन्फिगुरेसनमा आउँछ। कसरी आउँछ यसको ओरिजिनल्लीमा के हुनुपर्ने थियो त आर्गन 3D9 र 4s2 हुनुपर्ने थियो। तर यो एक्सेप्सन हो, यो हामीले सबले पढेको हुन्छौँ, पेरियोडिक टेबल पढ्दाखेरि सब क्लियर हुन्छ हैन। सो यसमा के छ हाम्रो यसको एक्सेप्सन वाला इलेक्ट्रोनिक कन्फिगुरेसन के छ त हाम्रो 3D10। अब कम्प्लिट फर्ममा लेखिदिउँ न त हैन किन कन्फ्युजन। सो आर्गनको 1s2 2s2 2p6 3s2 3p6 3D10 4s1।
सो यो भयो एलिमेन्टको पर्सपेक्टिभमा। हामी के को पर्सपेक्टिभमा हेरिरहेको छौँ? क्याटायनको पर्सपेक्टिभमा हेरिरहेको छौँ। क्याटायनको पोलराइजिङ पावरको कारणको केमा डिपेन्डेन्ट छ त्यसको बारेमा कुरा गरिरहेको। सो यो भयो हाम्रो एलिमेन्ट। सो यसले अब के गर्न सक्छ? आउटर मोस्टबाट एउटा इलेक्ट्रोन फाल्न सक्छ। सो फालेर के बन्छ? यो Cu प्लस क्याटायन, जसमा 28वटा इलेक्ट्रोन छ, एउटा इलेक्ट्रोन लुज गर्यो नि त। सो यति सबै सेम हुन्छ हैन। र यहाँ के आयो त? हाम्रो 3s2 3p6 र 3d10 आयो। यो भनेपछि माथिदेखिको कन्डिसनसँग म्याच भयो। 3s2 3p6 3d10 एउटै सबसेलमा के छ त? एउटै सबसेलमै छ। त्यो यसमा के भयो त? यो इलेक्ट्रोनिक कन्फिगुरेसन सो गर्यो। सो यो कुन हो? यसले के देखायो? स्युडो नोबल ग्यास इलेक्ट्रोनिक कन्फिगुरेसन देखायो। सो यो कन्फिगुरेसन देखाउनेमा चाहिँ के हुन्छ? यिनीहरूले जसले यो देखाउँछ यिनीहरूको कोभ्यालेन्ट क्यारेक्टर एकदम हाई हुन्छ। यिनीहरूको कोभ्यालेन्ट क्यारेक्टर अरू क्याटायन भन्दा सबसे बढी हुन्छ। सो यसको के हुन्छ? पोलराइजिङ पावर बढी, सबसे बढी, र के हुन्छ? हाम्रो कोभ्यालेन्ट क्यारेक्टर पनि त्यही अनुसारले बढी हुन्छ। सो यसरी भयो हाम्रो कप्परको केसमा। सो यहीसँग एसोसिएट भएको हामीले कप्पर याद गर्दाखेरि के याद आउँछ? अझै हामीलाई गोल्ड आउँछ, हामीलाई सिल्भर याद आउँछ। सो जति पनि कोइनेज मेटल छन्, कोइनेज मेटलमा को पर्छ त? हाम्रो कप्पर, सिल्भर एन्ड गोल्ड। कप्पर, सिल्भर र गोल्ड यो तीनटा मेटलले चाहिँ के गर्छ? हाम्रो यो पहिलो तीनवटा मेटल Cu प्लस, Ag प्लस र Au+, यो तीनटाले के गर्छ? हाम्रो स्युडो नोबल ग्यास कन्फिगुरेसन देखाउँछ। र यो तीनटाले देखायो भने के हो त? यो भनेको हाम्रो के भयो? कप्पर, सिल्भर र गोल्ड। कोइनेज मेटल जति छन् तिनीहरूले के देखाउँछ? हाम्रो स्युडो नोबल ग्यास कन्फिगुरेसन। सो अरू मेटल भन्दा यिनीहरूको के हुन्छ? पोलराइजिङ पावर पनि बढी, सो कोभ्यालेन्ट क्यारेक्टर पनि बढी। यो भयो हाम्रो यो केसमा। अब अर्को इक्जाम्पल दिन्छु म जिङ्कको। ठिक छ, अब जिङ्कको इक्जाम्पल लिउँ हामी। इक्जाम्पल अर्को के लिउँ? जिङ्क। जिङ्क भनेको के हो त? यो हाम्रो 30 नम्बरमा आउँछ। ठिक छ। सो 30 नम्बरमा आउँछ भने यसको हामी लेखौँ 1s2 2s2 2p6 3s2 3p6 3d10 र 4s2 हुन्छ हैन। 4s2 हुन्छ। सो यो के भयो? एलिमेन्टको पर्सपेक्टिभमा हामी के को लिइरहेको छौँ? क्याटायनको पर्सपेक्टिभमा। सो यसले के गर्छ? दुईवटा इलेक्ट्रोन उडाउँछ र Zn++ मा कन्भर्ट हुन्छ। सो यो केसमा यति सेम हुन्छ र यो पनि कपर आयनकै आउटर मोस्ट इलेक्ट्रोनिक कन्फिगुरेसन जस्तै दिन्छ। 3s2 3p6 3d10 योसँग म्याच भइरहेछ। सो इट अल्सो सो के स्युडो नोबल ग्यास कन्फिगुरेसन, जसको पोलराइजिङ पावर बढी अनि त्यस पछाडि कोभ्यालेन्ट क्यारेक्टर पनि बढी। भनेपछि के भयो त? हाम्रो पोलराइजिङ पावर यसको के भयो? अब योसँग एसोसिएट भएको अरू यो छ जिनी क्यानाडा में हे, जिनी क्यानाडा में हे भनेर मैले याद गरेको छु। सो Zn++, Cd++, Hg++, यो क्याटायनले चाहिँ के देखाउँछ? स्युडो नोबल ग्यास कन्फिगुरेसन देखाउँछ, जसको पोलराइजिङ पावर बढी र कोभ्यालेन्ट क्यारेक्टर बढी। सो अल्टिमेटलीमा 6वटा छ हाम्रो, जुन चाहिँ हाम्रो छ कप्पर, कोइनेज मेटल, कप्पर, सिल्भर र गोल्ड। त्यस पछाडि हाम्रो के छ? जिनी क्यानाडा में हे भनेपछि जिनी, जिङ्क, क्याडमियम र त्यस पछाडि मर्करी। सो यो 6वटाले के गर्छ? स्युडो नोबल ग्यास इलेक्ट्रोनिक कन्फिगुरेसन सो गर्छ र यिनीहरूको पोलराइजिङ पावर पनि बढी, कोभ्यालेन्ट क्यारेक्टर पनि बढी सो गर्छ। सो सबसे पहिला समराइज गरौँ। अब फेजेन्स रुललाई के गरौँ? समराइज गरौँ क्याटायनको पर्सपेक्टिभबाट, कि एकैचोटि गरौँला? पहिला अब एनायनको पनि भ्यालौँ। सो एनायनको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के छ हाम्रो? हेर अब एनायनको पर्सपेक्टिभबाट। सो एनायन त के हुन्छ? पोलराइजेसन फेनोमेननमा जान्छ। सो कसले पोलराइजेसन गर्छ? हाम्रो क्याटायनले। एनायनको पोलराइजेसन फेनोमेनन दुईवटा कुरामा डिपेन्डेन्ट हुन्छ, साइज र चार्ज। यसको केमा डिपेन्डेन्ट हुन्छ? साइजमा, र अर्को केमा डिपेन्डेन्ट हुन्छ? चार्जमा। सो पहिला साइजमा जाउँ। एनायनको यदि म यो डायग्राम देखाउँछु र यो डायग्राम देखाउँछु, यो दुईटा मध्ये माइनसले डिनोट गरेँ हैन। सो सेन्टरमा के छ? न्युक्लियस छ, दुवैमा न्युक्लियस देखाऊँ। यो त के हो? आखिरमा यिनीहरूको सेन्टरमा त न्युक्लियसै हुन्छ नि त, सेन्टरमा पोजिटिभ। सो वरिपरि इलेक्ट्रोनको हो हैन, इलेक्ट्रोन लिएर पो नेगेटिभ आओ। खासमा एउटा नर्मल एटम थियो, इलेक्ट्रोन लिएर नेगेटिभ आओ। सो यो दुईटा केसमा अनि यसको बाहिर पनि इलेक्ट्रोन, कसको बढी कोभ्यालेन्ट क्यारेक्टर हुन्छ, कसको बढी पोलराइजेसन हुन सक्छ?
सो यो के को पर्सपेक्टिभबाट हेर्न सकिन्छ, जति बढी साइज न्युक्लियस र इलेक्ट्रोनको बिचमा त्यति कम एट्र्याक्सन भनेपछि समातेर राख्न सक्दैन। सो क्याटायन बाहिरबाट आयो भने त्यसले तान्न सक्छ हैन, कम्प्लिट तान्दैन, हल्का फोर्समा त्यसले पोलराइजिङ पावरको केसमा त क्याटायनको सानो साइज, हायर चार्ज डेन्सिटी, यिनीहरूको साइज जति ठुलो भयो यिनीहरूले इलेक्ट्रोनलाई आफूतिर त्यति कम एट्र्याक्ट गर्न सक्छ। सो यो र यो भन्दा त यसमा बढी एट्र्याक्सन हुन्छ, यसमा कम, यसले इजिली यसको इलेक्ट्रोन क्लाउड के हुन्छ, डिस्टोर्ट हुन्छ यो भन्दा। सो साइज जति ठुलो त्यति पोलराइजेसन बढी हुन्छ, पीले डिनोट गरे, र त्यति कोभ्यालेन्ट क्यारेक्टर हुन्छ। यसको केसमा पोलराइजेसन पावर हुँदैन, यसको केसमा सिम्पली पोलराइजेसन हुन्छ। पोलराइजेसन पावर त कोसँग हुन्छ, क्याटायनसँग। सो जति ठुलो साइज त्यति बढी पोलराइजेसनको चान्स, किनभने इजिली यसको इलेक्ट्रोन क्लाउड डिफर्म हुनसक्छ, र त्यति नै बढी कोभ्यालेन्ट क्यारेक्टर भयो। यो भयो हाम्रो साइजको पर्सपेक्टिभमा एनायनको लागि। अर्को चाहिँ हाम्रो चार्जको पर्सपेक्टिभमा। सो यो पनि त्यही कुरा हो, जति बढी चार्ज त्यति पोलराइजेसन फेनोमेनन, र त्यति नै कोभ्यालेन्ट क्यारेक्टर। सो चार्ज पनि जति बढी भयो त्यति पोलराइजेसन अकर हुन्छ, र त्यति कोभ्यालेन्ट क्यारेक्टर हुन्छ। अब चाहिँ हामी एज अ होलमा समरीमा के भन्छौँ, फेजेन्स रुलले के भन्यो त, कुनै पनि आयोनिक बोन्डको कोभ्यालेन्ट क्यारेक्टर सो गर्छ, सर्टेन कोभ्यालेन्ट क्यारेक्टर सो गर्छ, र यसको एउटा मात्रै के डिमेरिट छ त, यसबाट हामीले एक्ज्याक्ट यति पर्सेन्टेज आयोनिक कम्पाउन्डको क्यारेक्टर, यति % कोभ्यालेन्ट क्यारेक्टर चाहिँ हामीले पत्ता लगाउन सक्दैनौँ। यसबाट सिम्पली हामीले क्वालिटेटिभ एनालाइसिस मात्र गर्न सक्छौँ, क्वान्टिटेटिभ फर्ममा हामीले कुनै भ्यालु निकाल्न सक्दैनौँ। यो मात्रै एउटा यसको डिफर्मेसन हो, मात्रै हामीले के गर्न सक्छौँ, सिम्पली दुईटा कम्पाउन्ड दिएको छ त्यो मध्ये कम्पेरिजन मात्र गर्न सक्छौँ, यो बढी कोभ्यालेन्ट यो बढी आयोनिक, यसरी गरेर कम्पेयर गर्न सक्छौँ। अब यसको समराइज गर्दाखेरि के रहेछ त हाम्रो, यसले के गर्छ, कोभ्यालेन्ट क्यारेक्टर कसको बढी त दुईवटा फ्याक्टरमा डिपेन्ड हुन्छ, क्याटायनको पोलराइजिङ पावर र एनायनको पोलराइजेसनमा। क्याटायनको पोलराइजिङ पावर चाहिँ केमा डिपेन्डेन्ट हुन्छ त, जति साइज क्याटायनको साइज जति सानो त्यति बढी यसको के हुन्छ, पोलराइजिङ पावर, जति बढी पोलराइजिङ पावर त्यति बढी कोभ्यालेन्ट क्यारेक्टर। त्यसै गरेर अर्को छ चार्ज अफ क्याटायन। जति बढी चार्ज छ क्याटायनमा त्यति बढी पोलराइजिङ पावर, त्यति बढी एट्र्याक्सन गर्न सक्छ, डिफर्म गर्न सक्छ, सो त्यति बढी कोभ्यालेन्ट क्यारेक्टर। र यसमा सबसे इम्पोर्टेन्ट पोइन्ट के भनेको थिएँ, स्युडो नोबल ग्यास कन्फिगुरेसन, र कसको कुन मेटलकोले कन्फिगुरेसन देखाउँछ त, कोइनेज मेटल, कप्पर, सिल्भर र गोल्ड, जुन चाहिँ हो Cu+ को टर्ममा जान्छ, Ag+, Au+ को टर्ममा। त्यसै गरेर जिनी क्यानाडामै हे भनेर याद राख्ने भन्दाखेरि जिङ्क, क्याडमियम र Ag हरेकको माथि 2वटा प्लस। सो यो 6वटा एलिमेन्टले स्युडो नोबल ग्यास कन्फिगुरेसन देखाउँछ, र अरूसँग कम्पेरिजन गर्दाखेरि यो एलिमेन्ट आछ भने, यो क्याटायनको फर्ममा आछ भने यिनीहरूमा टिक हान्दिने। त्यस पछाडि एनायनको पर्सपेक्टिभमा पोलराइजेसन पावर दुईवटा फ्याक्टरमा मात्र डिपेन्डेन्ट छ, एउटा छ हाम्रो साइज र अर्को छ हाम्रो चार्ज। जति ठुलो साइज क्याटायनको केसमा जति ठुलो साइज त्यति बढी यसले के गर्न सक्छ, आफ्नो डिफर्म गर्न सक्छ, यसको इलेक्ट्रोनिक क्लाउड स्फेरिकलबाट बढी डिफर्म हुन्छ, त्यसको कारणले गर्दा पोलराइजेसन फेनोमेनन बढी अकर हुन्छ, र कोभ्यालेन्ट क्यारेक्टर पनि बढी देखाउँछ। अर्को छ हाम्रो चार्जको पर्सपेक्टिभबाट। सो चार्ज अफ आयन जति बढी त्यति बढी कोभ्यालेन्ट क्यारेक्टर सो गर्छ। सो यो भयो हाम्रो समरीको कुरा। अब सर्टेन क्वेसनहरू के गरौँ, प्र्याक्टिस गरौँ। पहिलो क्वेसन छ कि हाम्रो क्वेसन नम्बर 1 मा सोधेको छ, विच इज मोर कोभ्यालेन्ट भनेर, विच इज मोर कोभ्यालेन्ट भनेर सोधेको छ हैन। सो यसमा दुईवटा कुरा मात्र याद राख्नुपर्छ। अब यो सिम्पल कुराहरू हुन्छ हैन, यसमा त्यही अघिको कन्सेप्ट याद राख्यो भने, त्यही पोइन्टहरू याद राख्यो भने भइहाल्छ। सो सस्तो केसमा पहिलो क्वेसन सोध्छ BeCl2 MgCl2 CaCl2। सो यो केसमा भन्यो कसको बढी कोभ्यालेन्ट क्यारेक्टर, अर्डरमा डिनोट गर, फ्रम हायर टु लोवरको अर्डरमा डिनोट गर भनेर सोध्यो। सो हामीलाई के थाहा छ, यो सब के छ, एउटै बेटा मागे कार स्कुटरवाला हो कि होइन। सो यो एउटै केमा छ, ग्रुपमा छ। सो एउटै ग्रुपमा छ भने डाउन द ग्रुप के हुन्छ, साइज इन्क्रिज हुन्छ। र क्याटायनको केसमा के छ, जति ठुलो साइज त्यति कम पोलराइजिङ पावर, जति कम पोलराइजिङ पावर त्यति कम कोभ्यालेन्ट क्यारेक्टर। सो जसको साइज सानो त्यसको बढी पोलराइजिङ पावर, सो यो बढी भयो, यो बढी भयो, यसरी हाम्रो के भयो, अर्डरमा गयो। यो भयो क्याटायनको केसमा हैन। सो एउटा एनायनको केसमा क्वेसन सोध्यो भने के गर्ने त,
यहाँ सबमा चार्ज एउटै छ, त्यही भएर हामीले चार्जको पर्सपेक्टिभ हेर्ने भने किनभने यिनीहरू एउटै ग्रुपमा लाइ गरिरहेछन्, एउटै ग्रुपमा के हुन्छ चार्ज सेम रहन्छ, पिरियडमा मात्र चार्ज चेन्ज हुन्छ। चार्जको पर्सपेक्टिभबाट त सजिलै छ, दुवैको केसमा क्याटायन र एनोको केसमा के छ, जसको बढी चार्ज त्यसलाई टिक हान्ने। एउटा पिरियडमा छ भने, यदि ग्रुपमा सोधेको छ भने हामीले के हेर्ने, साइज फ्याक्टर हेर्ने, यदि पिरियडमा सोधेको छ भने सर्ट ट्रिक होइन, त्यसो सर्ट ट्रिक नभनौँ, कन्सेप्ट बुझेर यो ट्रिक आएको हो होइन। सो एउटै ग्रुपमा छ भने साइज हेर्ने, एउटै ग्रुपमा छ भने साइज हेर्ने, डाउन द ग्रुप साइज इन्क्रिजेस, यो कुरा याद छ। पिरियडमा छ भने चार्ज हेर्ने, पिरियडमा छ भने चार्ज हेर्ने। त्यसै गरेर अर्को हामीले सोध्यो NaCl, NaBr, NaI, ठिक छ। यो 3 टाइम सोध्यो, हाम्रो क्याटायनिक पार्ट सेम छ, सो यसलाई हेर्नु परेन, हामीलाई एनायनिक पार्ट हेर्नु पर्यो। सो यो सब हेलोजेन ग्रुपमा पर्छ, सो यो पनि क्लोरिन, ब्रोमिन, आयोडिन। अब हामीले के था, सबको चार्ज एउटै छ ग्रुपमा भनेपछि डाउन द ग्रुप एनायनको केसमा पनि साइज के छ, इन्क्रिज भएको छ। तर एनायनको केसमा साइज जति ठुलो त्यति बढी पोलराइजिङ पावर, त्यति बढी कोभ्यालेन्ट क्यारेक्टर। सो सबसे बढी पोलराइजिङ पावर कसको हुन्छ, NaI को हुन्छ। सो यस्तो हुन्छ यसको केसमा। सोध्यो भने त NaCl भइहाल्यो होइन। सो यो दुईटा पर्सपेक्टिभ भयो। सो अब हाम्रो के छ, कोभ्यालेन्ट क्यारेक्टरसँग रिलेसनमा के पनि राख्न सकिन्छ। हामीलाई क्वेसन त जे पनि सोध्न सक्छ, मेल्टिङ पोइन्ट पनि रिलेट गर्न सक्यो, हाम्रो सोल्युबिलिटी पनि रिलेट गर्न सक्यो होइन, हाम्रो कलर इम्पार्टिङ क्यारेक्टर पनि रिलेट गर्न सक्यो। सो त्यसको बारेमा कुरा गरौँ। यो भनेको के त हेर, अब यो पनि स्पेसल पोइन्ट टु रिमेम्बरमा हाल होइन। जुन हाम्रो कोभ्यालेन्ट क्यारेक्टर छ, कोभ्यालेन्ट क्यारेक्टर जसको बढी, कोभ्यालेन्ट क्यारेक्टर जसको बढी त्यसको त्यति कम आयनिक क्यारेक्टर, यही नै हो नि। कोभ्यालेन्ट क्यारेक्टर बढी छ भने आयनिक क्यारेक्टर कम, यो त के कुरा भयो होइन। जसको बढी कोभ्यालेन्ट क्यारेक्टर, आयनिक क्यारेक्टर कम। आयनिक क्यारेक्टर कम भनेपछि आयनिक क्यारेक्टर मेल्टिङ पोइन्टको पर्सपेक्टिभमा हेर्नु भन्दाखेरि आयनिक बोन्डले जसको के छ, हाई मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हुन्छ। तर कोभ्यालेन्ट क्यारेक्टर सो गर्ने हो के हुन्छ, लो मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट होइन। त्यसै गरेर सल्युबिलिटीको पर्सपेक्टिभबाट पनि के हुन्छ, लो सल्युबिलिटी होइन। र कलर इम्पार्टिङ क्यारेक्टर, यो कुरा यो पोइन्ट लेखिहाल्ने नोटमा, कलर इम्पार्टिङ क्यारेक्टर चाहिँ कसको बढी अथवा नेचर कसको बढी, जसले बढी कोभ्यालेन्ट क्यारेक्टर सो गर्छ त्यसको कलर इम्पार्टिङ क्यारेक्टर त्यति बढी हुन्छ। ठिक छ, यो भयो। कलर इम्पार्टिङ भनेको कसले बढी डार्क, कसले बढी लाइट। यदि आयनिक कम्पाउन्ड छ भने तिनीहरूले के गर्छ, कलर इम्पार्ट थोरै लाइट गर्छ अथवा धेरै नै कम्प्लेक्स आयनिक कम्पाउन्ड छ भने तिनीहरूले के गरिदिँदैन त, कलर इम्पार्ट गरिदिँदैन, कलरलेस भइदिन्छ। यसको पनि इक्जाम्पल अहिले गरौँला। सो यो पर्सपेक्टिभ याद राख्ने, कोभ्यालेन्ट क्यारेक्टर बढी भनेको आयनिक क्यारेक्टर कम, आयनिक क्यारेक्टर कम, मेल्टिङ पोइन्ट कम, सोल्युबिलिटी कम, र कलर इम्पार्टिङ क्यारेक्टर चाहिँ के हुन्छ, बढी हुन्छ। कसको केसमा, कोभ्यालेन्ट क्यारेक्टरको केसमा। सो अब योसँग रिलेटेड पनि हामी क्वेसनहरू प्र्याक्टिस गरौँ। अब हाम्रो क्वेसनले के भन्छ त भन्दाखेरि, विच ह्याज मोर बोइलिङ पोइन्ट भनेर सोध्यो अथवा मेल्टिङ पोइन्ट भनेर सोध्यो। सो दुवै एउटै कुरा हो। सो कसको बढी मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हुन्छ त, जसको कोभ्यालेन्ट क्यारेक्टर कम हुन्छ होइन। सो यो पर्सपेक्टिभमा पहिलो क्वेसन चाहिँ हाम्रो BeF2Cl2 जे हाले पनि हुन्छ, BeF2 र MgF2 को केसमा। ठिक छ। सो BeF2 र MgF2 को केसमा अब के भन्ने त, BeMg के छ त, एउटै ग्रुपमा छ। सो ग्रुपमा साइज पर्सपेक्टिभबाट हेर्ने भनेको थिएँ। सो साइज पर्सपेक्टिभबाट हेर्दाखेरि के हुन्छ, कसको साइज ठुलो, Mg को साइज ठुलो। क्याटाइनको केसमा जसको साइज ठुलो त्यसको के हुन्छ, पोलराइजिङ पावर कम हुन्छ। साइज अफ क्याटाइनको केसमा साइज ठुलो, पोलराइजिङ पावर कम, के भन्छ, कोभ्यालेन्ट क्यारेक्टर कम। ठिक छ। सो कोभ्यालेन्ट क्यारेक्टर कम। सो यो केसमा साइज ठुलो भनेपछि कोभ्यालेन्ट क्यारेक्टर कम, जसको कोभ्यालेन्ट क्यारेक्टर कम त्यसको मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट बढी होइन। सो यसको केसमा हाम्रो अर्डर यसरी जान्छ। सो यो भयो एउटा क्वेसन। अर्को क्वेसन हामीले सोध्यो, CaCl2 र Ca हाम्रो
Br2 सोध्यो अरे सपोज हैन, जे पनि क्वेसन बनाउन सक्छ। सो CaCl2 र CaBr2 को केसमा हाम्रो क्याटायनिक पार्ट कन्स्ट्यान्ट छ, हेर्नै परेन। अब हामी एनायनिक पार्टमा जाउँ। सो एनायनिक पार्टको केसमा एउटा क्लोरिन छ, यहाँको छ ब्रोमिन हैन। सो क्लोरिन र ब्रोमिन के छ, एउटै ग्रुपमा लाई गर्छ हैन। क्लोरिन र ब्रोमिन के गर्छ, एउटै ग्रुपमा लाई गर्छ, चार्ज कन्स्ट्यान्ट रहन्छ। हामीले साइज हेर्छौँ, डाउन द ग्रुप जाँदाखेरि साइज के हुन्छ, बढ्छ। डाउन द ग्रुप जाँदाखेरि साइज के हुन्छ, बढ्छ। र यसको केसमा के हुन्छ, र एनायनको केसमा साइज बढी मिन्स पोलराइजिङ पावर पनि बढी। सो साइज बढ्यो भने एनायनको केसमा पोलराइजिङ पावर पनि बढी, कोभ्यालेन्ट क्यारेक्टर पनि बढी। जसको कोभ्यालेन्ट क्यारेक्टर बढी, मेल्टिङ पोइन्ट त्यसको कम। सो यसको केसमा कोभ्यालेन्ट क्यारेक्टर कसले बढी सो गर्छ, CaBr2 ले। सो कोभ्यालेन्ट क्यारेक्टर यसको बढी छ, सो मेल्टिङ पोइन्ट त्यसको कम। यो भयो हाम्रो यस्तो रिलेसनमा। अर्को छ अब मोस्ट इम्पोर्टेन्ट, जुन चाहिँ हाम्रो नीटहरुमा पनि सोधेको क्वेसन छ। के छ त सोधेको, NaCl र AgCl। NaCl र AgCl हामीलाई सोध्यो। NaCl AgCl जे पनि हालिदिँदा हुन्छ, हामी यसरी हेरौँ है। NaCl र AgCl को पर्सपेक्टिभमा हेर्दाखेरि अब हामीले यो केसमा साइज हेर्ने न चार्ज हेर्ने। यो केसमा के हेर्ने त, हाम्रो स्युडो नोबल ग्यास इलेक्ट्रोनिक कन्फिगरेसन, त्यो 6वटा एलिमेन्ट याद राख्नुपर्छ यो क्वेसन गर्दाखेरि। सो यो क्वेसन गर्दाखेरि हाम्रो Ag आयो। Ag ले के देखाउँछ, स्युडो इलेक्ट्रोनिक कन्फिगरेसन हाम्रो Cu प्लस ले देखाउँछ, Ag प्लस ले देखाउँछ, Au प्लस ले देखाउँछ, Zn प्लस प्लस ले देखाउँछ, Cd प्लस प्लस ले देखाउँछ र Hg प्लस प्लस ले देखाउँछ। सो हाम्रो Ag ले के देखायो, स्युडो नोबल ग्यास कन्फिगरेसन देखायो। जसले देखाउँछ त्यसको कोभ्यालेन्ट क्यारेक्टर बढी, पोलराइजिङ पावर बढी। सो जसको पोलराइजिङ पावर कोभ्यालेन्ट क्यारेक्टर बढी, त्यसको मेल्टिङ एन्ड बोइलिङ पोइन्ट कम। सो यसमा के हुन्छ, NaCl को बढी हुन्छ AgCl भन्दा। त्यसै गरेर अर्को हामी के हेर्छौँ, सिम्पल क्वेसनहरु छ र CuCl को पर्सपेक्टिभमा हेर्छौँ। सो यो केसमा पनि के छ, कप्परले के देखाइरहेछ, हाम्रो के देखाइरहेछ, स्युडो नोबल ग्यास कन्फिगरेसन देखाइरहेछ। जसले हाम्रो स्युडो नोबल ग्यास कन्फिगरेसन देखाउँछ त्यसको के हुन्छ त, हाम्रो कोभ्यालेन्ट क्यारेक्टर बढी सो गर्छ। कोभ्यालेन्ट क्यारेक्टर जसको बढी, त्यसको मेल्टिङ पोइन्ट कम। मेल्टिङ पोइन्ट कम कसको केसमा, सो यसमा KCl को बढी हुन्छ, कसको भन्दा, CuCl को भन्दा। सो यो भयो हाम्रो मेल्टिङ पोइन्ट बोइलिङ पोइन्टको पर्सपेक्टिभमा। र अर्को कुरा छ, यदि हामीलाई सल्युबिलिटीको केसमा सोध्यो भने के हुन्छ। सल्युबिलिटीको जस्तै क्वेसन सोध्यो के त, हामीलाई सोध्यो FeOH3 र FeOH2 मा कसको सल्युबिलिटी बढी छ, कसको सल्युबिलिटी बढी छ भनेर सोध्यो हैन। सो यो केसमा हेर्ने भन्दाखेरि दुवैमा सब कुरा सेम छ, मात्र चार्जको भेरिएबिलिटी छ, साइज सेम हैन, एनायनको पार्ट सेम, क्याटायनको पार्ट सेम। र तर दुवैको केसमा एउटा छ फेरिक टर्ममा, अर्को छ फेरस टर्ममा। सो हामीले के भनेको थियौँ, जसको साइज कन्स्ट्यान्ट छ भने त्यसको के हेर्ने, चार्ज हेर्ने। सो चार्ज यसमा के छ, फेरिक टर्मको बढी छ। सो फेरिक टर्मको चार्ज बढी छ भने क्याटायनको केसमा के हुन्छ, क्याटायनको केसमा जसको बढी चार्ज त्यसको कम पोलराइजिङ पावर हो कि इन्भर्स रिलेसन। सो के भनेको थिएँ, साइज अफ क्याटायन जसको बढी त्यसको पोलराइजिङ पावर कम हैन, त्यसले कम कोभ्यालेन्ट क्यारेक्टर त्यसको कम, जसको कोभ्यालेन्ट क्यारेक्टर कम त्यसको सल्युबिलिटी बढी हो कि यस्तो भनेको थिएँ। सो यो केसमा साइजको पर्सपेक्टिभ त हेर्नु मिलेन हैन। सो हामीले यहाँ के हेर्ने, चार्जको पर्सपेक्टिभ, जसको चार्ज बढी त्यसको पोलराइजिङ पावर बढी, जसको साइज बढी, त्यो पनि क्याटायन आयनको दुवैको केसमा, त्यसको पोलराइजिङ पावर पनि बढी, त्यसको कोभ्यालेन्ट क्यारेक्टर पनि बढी, र जसको कोभ्यालेन्ट क्यारेक्टर बढी त्यसको सल्युबिलिटी कम। सो यसमा चार्ज बढी भएपछि यसलाई बेफाइदा भयो। सल्युबिलिटी कसको बढी हुन्छ, FeOH2 को सल्युबिलिटी बढी हुन्छ। यो भयो सल्युबिलिटीको केसमा। अझै एउटा क्वेसन गरिहालौँ, Ag2O सोध्यो र Ag2S सोध्यो, ठिक छ, सिल्भर अक्साइड सिल्भर सल्फाइड। सो यो दुईटाको केसमा सोध्यो भने हाम्रो के छ, अक्सिजन र सल्फर के छ, एउटै ग्रुपमा छ। ओइ सञ्जय सेलिनाले तेरो पोल खोलिदियो भनेर याद गराएको छौँ। सो के छ, अक्सिजन र सल्फरमा साइज कसको ठुलो, सल्फरको ठुलो। साइज ठुलो एनायनको साइज ठुलो,
साइज ठुलो एनायनको साइज ठुलो, त्यसमा के हुन्छ त भन्दाखेरि जसको साइज ठुलो, पोलराइजिङ पावर ठुलो, कोभ्यालेन्ट क्यारेक्टर ठुलो, सल्युबिलिटी कम। सो कसको सल्युबिलिटी बढी हुन्छ यो केसमा? यसको सल्युबिलिटी बढी हुन्छ। ठिक छ कि छैन? यो भयो। अब यदि हामीले सोध्यो के को पर्सपेक्टिभमा त कलर इम्पार्टिङ क्यारेक्टरको, भनेको कसले बढी डार्क कलर देखाउँछ, कसले बढी लाइट कलर देखाउँछ हैन। सो त्यो के रहेछ त, जसको बढी कोभ्यालेन्ट क्यारेक्टर त्यसले बढी के गर्छ, डार्क कलर इम्पार्ट गर्छ। सो यो केसमा पनि हामी के गर्छौँ, एउटा इक्जाम्पल लिन्छौँ। जस्तो हाम्रो छ एजिएफ, एजिसिएल, एजिबिआर र एजिआई सोध्यो रे। ठिक छ, योबाट सोध्यो विच हैज और विच इम्पार्ट्स डार्क कलर, भनेपछि जसले कसको बढी यहाँ कलर इम्पार्टिङ क्यारेक्टर छ। सो यो केसमा हेर्दाखेरि सब के छ, यो फ्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिन के छ एउटै ग्रुपमा छ। डाउन द ग्रुप जाँदा साइज बढ्छ, जसको साइज ठुलो त्यसको कोभ्यालेन्ट क्यारेक्टर ठुलो, जसको कोभ्यालेन्ट क्यारेक्टर ठुलो त्यसको बढी इम्पार्टिङ क्यारेक्टर। सो यो के हुन्छ, यसरी जान्छ। सबसे बढी कसले इम्पार्ट गर्छ, हाम्रो एजिआईले इम्पार्ट गर्छ। सो यो हामीले 12 मा एक्सपेरिमेन्ट पनि गर्छौँ हैन, कसको कलर इम्पार्टिङ कति हुन्छ भनेर हामीले एक्सपेरिमेन्ट गर्छौँ हैन, सोडियम मेटलसँगको इम्प्युरिटिज पत्ता लगाउने बेला। सो यसले के गर्छ, हाम्रो डार्क येल्लो कलर दिन्छ, यसले सिम्पली येल्लो कलर दिन्छ, यसले वाइट दिन्छ, एजिसिएलले वाइट पिपिडी भनेर पढेको हुन्छ, एजिएफले के दिन्छ, कलरलेस दिन्छ। किनभने हामीले यो युज त गर्दैनौँ ल्याबमा, तर यो एकदम हाई आयोनिक क्यारेक्टर सो गर्ने भएको कारणले गर्दा कलरलेस देखाउँछ। यहाँ के भयो, कलर इम्पार्टिङ क्यारेक्टर ग्रेजुअली इन्क्रिजेस भयो डाउन द ग्रुप, किनभने साइज इन्क्रिज भइरहेछ। यो भयो साइज इन्क्रिज भने कोभ्यालेन्ट क्यारेक्टर बढ्यो, कोभ्यालेन्ट क्यारेक्टर भने बढी इम्पार्ट कलर गर्छ। सो यसपछि यो पर्सपेक्टिभबाट त हामीले बुझ्यो हैन, हाम्रो इम्पार्ट कसले बढी गर्छ। यहाँ एउटा हामीले के क्वेसन सोध्छ त हैन, लास्ट क्वेसन हैन, हामीले रिजनिङमा पनि कहिले कहिले सोध्छ, why SnCl4 is a volatile liquid but अथवा while SnCl2 is a solid। यो क्वेसन हल्का भिडियो पज गरेर हल्का सोच त यो क्वेसनको बारेमा। ठिक छ, सो यो क्वेसनमा के छ त, हाम्रो SnCl4 भोलाटाइल लिक्विडको फर्ममा किन छ र SnCl2 सोलिड किन छ भन्ने सोध्यो भने यसमा पनि आयोनिक र कोभ्यालेन्ट क्यारेक्टर सो गर्ने। जस्तो एउटामा त हाम्रो के छ, दुवैमा सब कुरा सेम छ, मात्र चार्जको डिफ्रेन्स। एउटामा Sn को +4 छ, अर्कोमा +2 चार्ज छ। ठिक छ, सो चार्जको पर्सपेक्टिभबाट क्याटाइनको के हुन्छ त, जसको बढी चार्ज त्यसले बढी कोभ्यालेन्ट क्यारेक्टर सो गर्छ। सो जसको बढी कोभ्यालेन्ट क्यारेक्टर सो गर्छ त्यसको बोन्ड स्ट्रेन्थ कम भनेपछि त्यो लिक्विडको फर्ममा बस्छ। तर जसको आयोनिक क्यारेक्टर बढी छ, यो केसमा त योभन्दा यसले आयोनिक क्यारेक्टर बढी देखाइरहेछ। सो जसले आयोनिक क्यारेक्टर बढी देखाउँछ त्यसमा बोन्ड अफ एट्र्याक्सन बढी र त्यसको कारणले गर्दा यो सोलिड फर्ममा हुन्छ। सो यसमा के भन्ने त, यसले कोभ्यालेन्ट क्यारेक्टर सो गर्छ, किन भन्दाखेरि चार्ज बढी क्याटायनको चार्ज बढी भनेपछि कोभ्यालेन्ट क्यारेक्टर बढी। त्यस पछाडि यहाँ के भयो, यसमा चार्ज जसको सानो त्यसको कोभ्यालेन्ट क्यारेक्टर कम भनेपछि आयोनिक क्यारेक्टर बढी। जसले आयोनिक क्यारेक्टर बढी सो गर्छ त्यो मेनली के बस्छ, सोलिडमा बस्छ। कहिले काहीँ चाहिँ त्यो पनि लिक्विड हैन, सेमी सलिडको टर्ममा बस्न सक्छ। कम्प्लिट लिक्विड आयोनिक कम्पाउन्ड रेयर केसमै बस्छ र कोभ्यालेन्ट क्यारेक्टर हाम्रो लिक्विडको केसमा बस्छ, भोलाटाइल। किनभने हामीले जति पनि धेरै जस्तो कोभ्यालेन्ट क्यारेक्टर हेर्छौँ त्यो सब भोलाटाइल लिक्विडहरूको एक्सपेरिमेन्ट गर्दा पनि भोलाटाइल लिक्विडहरू जति पनि छ हैन, जसले कोभ्यालेन्ट क्यारेक्टर सो गर्छ तिनीहरू सब भोलाटाइल हुन्छ। सो आजको लागि यति नै गाइज है। आज हामीले के कुरा गऱ्यौँ त, हामीले सब फेजेन्स रुलको इच एन्ड एभ्री कन्सेप्ट केलाएर हेऱ्यौँ। के बारेमा हेऱ्यौँ त, कस्तो हाम्रो कोभ्यालेन्ट क्यारेक्टर किन हुन्छ, आयोनिक क्यारेक्टर 100% कोभ्यालेन्ट क्यारेक्टर 100% आयोनिक किन हुँदैन, कोभ्यालेन्ट क्यारेक्टर किन देखाउँछ। सो त्यसको केसँग रिलेसन, पोलराइजिङ पावर, पोल्यारिटीको बारेमा कुरा गऱ्यौँ। सो आजको लागि यति नै, र लास्टमा फेरि एकचोटि धन्यवाद दिन चाहन्छु हाम्रो 100 सब्सक्राइबर पुगेकोमा। सो ह्याभ अ वन्डरफुल डे हैन। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। यो भिडियो राम्रो लागेछ भने लाइक गर्नुहोस् अफकोर्स, र केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्दा हुन्छ। सो आई विल बी सीइङ इन द नेक्स्ट वान। नमस्ते।